कोही आएन आउँछौँ लागि सर अब हामीले योभन्दा अगाडिसम्म चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्ट होइन सबै लगभग सक्यो त्यसपछि आएर स्विङ पनि सिकायौँ अब तिमीहरूले कतिको प्र्याक्टिस गरेछ अब फेरि रिभिजन गराउनलाई सकाएपछि होइन सबै गरौँ न अनि ल्यापटप सबैको छ होइन सबैसँग छ नि छ अनि अब त्यसमा प्र्याक्टिस चाहिँ गर्नुपर्छ अब आजको सेसन भनेको चाहिँ तिम्रो युनिट 12 त्यसमा चाहिँ जावा एप्लेट भनेर छ होइन जावा एप्लेट छ एप्लेट भनेको के हो भन्नु पर्दाखेरि चाहिँ सुरुमा त मैले तिमीलाई इन्ट्रोडक्सनको टाइममा पनि भनेको थिएँ नि होइन हिस्ट्री अफ प्रोग्रामिङ अथवा प्रोग्रामिङ ल्याङ्ग्वेजको हिस्ट्री हेर्ने हो भने जावा चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेलेको छ मैले भनेको थिएँ इन्टरनेट प्रोग्रामिङमा नेटवर्क प्रोग्रामिङमा मैले भनेको थिएँ नि कसरी त भन्ने कुरा चाहिँ पहिला चाहिँ उनीहरूले जब एचटिएमएल जुन सिएसएस वेबसाइटको कुराहरू आउनुभन्दा पहिला चाहिँ उनीहरूले चाहिँ एप्लेट सकेट प्रोग्रामिङहरू गर्थ्यो क्या पहिला एप्लेटबाट चाहिँ कसरी गर्थ्यो भनेदेखि तिमीले लेखेको कोडलाई चाहिँ ब्राउजरमा रन गराउँथ्यो क्या पहिला हिस्ट्री हेर्ने हो त्यो चाहिँ एउटा तिमीले लेखेको प्लेन जावाकै कोड हो होइन तर चाहिँ यो चाहिँ ब्राउजरमा ओपन हुन्थ्यो क्या अनि त्यो भएपछि के भयो भनेदेखि तिम्रो ब्राउजरमा चाहिँ सेक्युरिटीको पोइन्ट अफ हिसाबले पनि सेक्योर हुने भयो होइन अनि तिम्रो प्लस अब जस्तै तिमीले मानौ अब जस्तै जनमतिमा लेखेको कोड छ भनेदेखि तिमीलाई मानौ अब जस्तै चितवनमा छ साजेस चितवनमा उसलाई ओपन गराउनु पर्यो भनेदेखि मानौ मैले जनमतिमा लेखेर कोड रन गरेर छोड्यो भनेदेखि साजेस उता चितवनमा छ भने उसले साजेसले चाहिँ त्यहाँबाट एक्सेस गरेर चाहिँ मेरो कोडबाट थ्रुबाट चाहिँ अब जस्तै हुन्छ नि त्यही प्रोग्राम लेखेर मैले एप्लिकेसन लेखेर वेबमा राखेको छु भनेदेखि उसले चाहिँ एक्सेस गरेर चाहिँ आउटपुटहरू लिन सक्छ क्या जस्तै मानौ मनीको ट्रान्जेक्सनहरू भनौँ न अहिले त्यसमा तिम्रो अहिले त एडभान्स केस आइसक्यो होइन संसार कहाँबाट कहाँ पुगिसक्यो अहिले त मान्छेले अनलाइनको थ्रुबाट पैसा एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गरेर हुन्छ क्या त्यही सिनारियो बुझौँ क्या प्रोग्रामिङको पनि तिमीले लेखेको एप्लेटको कोडहरूलाई चाहिँ वेबमा होस्ट गरेपछि वान प्लेस टु एनदर प्लेससम्म चाहिँ तिम्रो सजिलोसँग एक्सेसेबल हुन्छ त्यो चाहिँ तिमीले गर्नुपर्ने कुराहरू अनलाइनको थ्रुबाट गर्न सकिन्छ है जावाको बेसिक इन्ट्रोडक्सन भन्दाखेरि चाहिँ एप्लेटको इन्ट्रोडक्सन भन्दाखेरि है देखियो छैन देखिरहेछ सर स्लाइड देखेछ है अब त्यसपछि आएर अब यहाँ मैले इन्ट्रोडक्सन पनि लेखाएको छु होइन यो 11-12 पेजको चाहिँ छ स्लाइड है यहाँ सुरुको पोइन्ट पनि हेर्ने हो भने एप्लेट भनेको चाहिँ एउटा जावा प्रोग्राम नै हो क्या जुन चाहिँ वेब पेजसँग इम्बेडेड भएको हुन्छ तिमीहरूले पहिला जस्तै मानौ आजभन्दा 5-8-10 वर्ष अगाडि चाहिँ हेरेको पनि होला कहिले काहीँ ब्राउजरमा चाहिँ जावा इन्स्टल गर भनेर पनि मागिरहेको हुन्छ याद गरेछ अहिले चाहिँ माग्दैन किनभने अहिले एप्लेटको कन्सेप्ट अहिले हराइसक्यो क्या त्यो भनेको अहिले चाहिँ योभन्दा एप्लेट भन्दा पनि स्ट्रङ कन्सेप्टहरू वेबमा डेभलप भइसक्यो क्या बुझेन भन्छ नि हरेक चिजको चाहिँ केही न केही चाहिँ हुन्छ नि एउटा एडभान्स भर्जन आउँछ भनेर जस्तो कि सुरुवात जावाले गरेर एप्लेटको थ्रुबाट हुन्छ नि यही कन्सेप्टलाई इनिरेट गरेर चाहिँ अरू साइन्टिस्ट प्रोग्रामरहरूले चाहिँ त्योभन्दा एडभान्स कुराहरू चाहिँ ल्याइदियो क्या मार्केटमा हुन्छ नि यो जमाना त्यतिखेरको लागि एप्लेट नै एकदम एडभान्स रूप हो जसरी अहिले भन्छ नि तिमीले जावामा स्प्रिङ फ्रेमवर्क भन्छ अहिले जस्तै एआईको अहिलेको एआई डाटा साइन्स भन्छ सुनेछ रोबोटिक्स भन्छ नि सुनेछ नि होइन हजुर जसरी अहिले भन्छ नि मान्छेहरूले पाइथन प्रोग्राम गरेर चाहिँ पुरा रोबोटिक्स प्रोग्रामिङ गरेर चाहिँ एउटा रोबोट बनायो भने चाहिँ अहिले खतरा हुन्छ भनेर भन्छ नि मार्केटमा जमानामा जतिखेर एप्लेटको जुन टाइममा चाहिँ एप्लेट फर्स्टमा आयो नि त्यतिखेरको लागि यो पनि त्यतिखेरको लागि एकदम रिभोल्युसनरी कुरा थियो क्या
त्यतिखेर प्रोग्रामरहरू जस्तो जो प्रोग्रामिङ ल्याङ्ग्वेज सिकिरहेको थियो नि जावा यो माने जसले गरिरहेको थियो उसलाई चाहिँ एप्लेट कोडिङ म गर्छु भनेर एकदम ठुलो हुन्थ्यो क्या त्यो टाइममा है। किनभने उसले लेखेको जावाको सिम्पल कोड नै हो कि जस्तै पब्लिक स्ट्याटिक भोइड मेन गर्यो त्यो भित्र हेलो वर्ल्ड लेख्यो नि तिमीले जावामा त त्यही गर्छौ नि होइन त। त्यही कुरोलाई त तिमीले त अब अहिलेसम्म त लोकल मेसिनमा तिम्रो आफ्नो मेसिनमा रन गरिरहेको थियो होइन। तर तिमीले रन गरेको कुरा जस्तै मानौ त्यहाँ त तिमीले मानौ अहिले पो हेलो वर्ल्डमा लेख्यो भोलि गएर के हुन्छ भनेदेखि मानौ एउटा ए भन्ने मान्छेले चाहिँ आफ्नो एउटा के भन्छ ब्याङ्क डिटेल चाहिँ मानौ बी भन्ने मान्छेलाई चाहिँ पठाउनु पर्यो होइन पठाउनु पर्यो मानौँ न उसले चाहिँ कसरी पठाउँछ त त्यतिखेर चाहिँ च्याट स्याटको सिस्टमहरूको केही उ थिएन क्या च्याटको कन्सेप्ट पनि थिएन कसरी पठाउँछ त त्यहीबाट चाहिँ उनीहरूले चाहिँ सकेट प्रोग्रामिङ गर्यो अनि त्यसपछि दुईवटा प्रोग्राम बिचमा कम्प्युटर बिचमा चाहिँ कम्युनिकेसन गर्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ को चाहिँ आइडिया बिल्डअप गरे क्या त्यो टाइममा नै सकेट प्रोग्रामिङको थ्रुबाट। अनि च्याटको कुराहरू पनि आयो होइन सकेट प्रोग्रामिङ गरेर मल्टी प्रोग्रामिङ गरेर होइन। अनि त्यसपछि गेमको कुराहरू पनि त्यतिखेर डेभलप भयो क्या। सुरुवात चाहिँ एप्लेटबाट भएको है एकसँग बुझ। एउटा सिम्पल जावा प्रोग्राम नै हो जुन चाहिँ वेब पेजमा चाहिँ इन्भेट गर्न सकिन्छ हामीले है। बुझ्यो? अनि यो चाहिँ इट रन्स इनसाइड द वेब ब्राउजर एन्ड वर्क्स एट क्लाइन्ट साइड भनेको मतलब यो चाहिँ तिम्रो वेब ब्राउजरमा रन हुन्छ ब्याकएन्डमा जेसुकै कोड लेखे पनि तिम्रो ब्राउजरमा रन भएर हुन्छ क्या। हुन त अहिले यो ब्राउजरमा रन हुने कन्सेप्ट त्यति क्लियर छैन किनभने यो जावा 8 भन्दा अगाडिसम्म चाहिँ यो कम्प्याटेबल थियो ब्राउजरमा है। तिमीले यसको बारेमा रिसर्च पनि गर्न सक्छौ गुगलमा गएर हेर एप्लेट कसरी रन गर्ने भन्ने कुरा पनि खोज होइन गरे थाहा पाउँछौ है। अनि यो चाहिँ अब यसको जावा एप्लेटको चाहिँ क्लासेस भनेको जावा डट एप्लेट क्लासेस भन्ने छ क्लास भन्ने छ क्या। जसरी हामीले जावा डट युटिल डट एडब्ल्युटी भनेर गरेको थिएँ नि स्विङको याद छ क्लासेसहरू यो त मैले भन्नु पर्दैन नि हजुर। यो जावा डट एप्लेट भन्ने क्लासेस छ नि जो पोइन्ट नम्बर 4 मा यो भनेको चाहिँ तिम्रो एउटा यो चाहिँ मेन क्लास भनौँ न। यसबाट चाहिँ सबै मेथडहरू चाहिँ तिम्रो एप्लेट क्लासमा चाहिँ डिफाइन गरेर राखेको छ होइन। एप्लेट कसरी डिफाइन गर्ने भन्ने कुराहरू कसरी रन हुन्छ भन्ने कुरा सबै यसमा छ क्या। यसमा चाहिँ तिम्रो बन्डल गरेर राखेको छ क्या कोडहरू बुझ्यो? कसरी युज गर्ने भन्ने कुरा म भन्छु तिमीहरूलाई भर्खर पहिला इन्ट्रोडक्सन हेरौँ न। एप्लेट आर नट स्ट्यान्ड अलोन प्रोग्राम इन्स्टेड दे रन विदिन आइदर वेब ब्राउजर अर एप्लेट भ्युअर है। यो चाहिँ एउटा हुन्छ नि एउटा प्रोग्राम हो जुन चाहिँ तिम्रो कि ब्राउजरमा रन हुन्छ कि एप्लेट भ्युअरमा रन हुन्छ। अहिले हामीले युज गरिरहेको जुन छ नि जेडीके 8 छ नि 8 भन्दा माथिको केसेसमा चाहिँ यो ब्राउजरमा कम्प्याटेबल छैन क्या। ब्राउजरमा रन हुँदैन। क्रोम के भन्छ मोजुला जति पनि छ नि ब्राउजरको नाम सुनेर तिमीले डाइरेक्टली त्यहाँ रन हुँदैन है। अहिले चाहिँ रन गर्नुलाई चाहिँ एप्लेट भ्युअर भनेर चाहिँ जेडीकेले दिएको छ क्या हामीलाई एप्लेट भ्युअर पोइन्ट नम्बर 5 हेर त है। एप्लेट भ्युअर तिमीलाई भोलि गएर मल्टिपल चोइस क्वेसनमा पनि आउला व्हिच अफ द फलोइङ कम्पोनेन्ट विल हेल्प यु टु रन एप्लेट प्रोग्राम भनेर भन्ला होइन। ब्राउजर भन्ला एप्लेट भ्युअर भन्ला जेडीके भन्ला जेबीएम भन्ला चोइसहरू है। एप्लेट भ्युअर हेर है त्यहाँ विचार गर। अनि तिमीले त्यस्तो बेलामा चाहिँ एप्लेट भ्युअरमा किन लगाउने है। यदि मानौ एप्लेट भ्युअर दिएको छैन मानौ एप्लेट भ्युअर दिएको छैन तर तिमीलाई ब्राउजर दिएको छैन ब्राउजरमा किन लगाउँदा पनि हुन्छ है। वेब ब्राउजर मात्र वेब ब्राउजर है। यो क्वेसनहरू ट्रिकी हुन सक्छ त्यस्तामा। तिमीलाई चाहिँ जेडीकेले चाहिँ सबै कुराहरू चाहिँ प्रोभाइड गर्छ है। एप्लेट भ्युअरको कन्सेप्टहरू तिमीले लेखेको कोडहरूको हुन्छ नि एप्लेट भ्युअर भन्ने कुरा तिम्रो जेडीकेमा नै हुन्छ है। सबै त्यसैमा कम्पाइल गरेर तिमीलाई चाहिँ ओराकलले दिइरहेको हुन्छ है।
अब अर्को पोइन्ट हेर्ने भन्दा आउटपुट अफ एप्लेट विन्डो इज नट परफर्म बाई सिस्टम डट आउट डट प्रिन्ट एलएन जसरी हामीले अहिलेसम्म गरिरहेको थियो नि सिस्टम डट आउट डट प्रिन्ट एलएन गरेर हजुर के गर्थ्यो यसले प्रिन्ट गर्थ्यो नि तर एप्लेटमा चाहिँ यो मेथड युज गरिँदैन कि यसको लागि चाहिँ एडब्लुटी को डिफ्रेन्ट मेथडहरू छ क्या एडब्लुटी भनेको तिम्रो स्विङको कुराहरू मैले गराएको थिएँ नि योभन्दा अगाडि स्टेपमा हजुर त्यसमा चाहिँ ड्रइङ स्ट्रिङ भन्ने छ क्या एउटा ड्रइङ स्ट्रिङ भन्ने छ मेथड त्यसलाई युज गरेर चाहिँ हामीले के भन्छ एप्लेटलाई चाहिँ स्क्रिनमा ड्र गर्न सक्छौँ एप्लेटलाई है यो चाहिँ इन्ट्रोडक्सनको पार्ट भयो है अब नेक्स्ट स्लाइडमा हेर्दाखेरि अब एप्लेटको एडभान्टेज पनि छ डिसएडभान्टेज पनि छ किन त भन्दाखेरि चाहिँ अब एडभान्टेज हेर है यो चाहिँ क्लाइन्ट साइडमा रन हुन्छ एकदम कम रिस्पोन्स टाइममा सेक्योर हुन्छ है नर्मल तिम्रो लोकल कोडमा प्रोग्राम मेसिनमा कोड रन गर्नु र तिम्रो ब्राउजर बेसमा रन गर्दाखेरि चाहिँ सेक्योर त डेफिनेटली हुन्छ है तिम्रो किनभने अब हुन्छ त्यसमा पनि अहिले लुप होल त धेरै छ वेबमा पनि मान्छेहरूले ह्याकिङ स्याकिङ भनेर सुन्यो होला नि तिमीले सक्दैन हेलो हजुर सर यो त अब यो केस भनेको मैले एडभान्टेज भने यो जुन केस भन्दा छ नि अहिले हजुर यो तिम्रो जतिखेर यो एप्लेट डेभलप भयो त्यो टाइमको केसलाई सिनेरियोलाई राखेर मात्रै भने हो क्या एडभान्टेज हुन त अहिले यो सेक्योर भन्दा पनि यो अहिले भन्नु मिल्दैन होइन इट इज सेक्योर भनेर भन्नु मिल्दैन क्या किनभने अहिले त कस्तो खतरा वेब प्रोग्रामरहरूले गरेको कोडिङ त ह्याकरहरूले ह्याक गरेर भित्र छिर्छ होइन हजुर अहिलेको त्यो भनेको टेक्नोलोजीको डेभलप भएर यहाँ डेभलप भएको कुरालाई हामीले बुझ्छौँ क्या किनभने मान्छे टेक्निकल्ली कहाँबाट कहाँ पुगिसक्यो होइन त्यो कुरा पनि हुन्छ अब अर्को एडभान्टेज भनेको यो चाहिँ तिम्रो प्लेटफर्म कुनै पनि प्लेटफर्मको ब्राउजरमा तिम्रो वेब ब्राउजरमा चाहिँ रन हुन्छ लिनक्स म्याक विन्डोज वाट एभर है एडभान्टेज त्यो भयो अब डिसएडभान्टेज के हो त मेरो आवाज सुन्दैछ हजुर सर एन्ड्रोइडहरुमा पनि चल्छ एन्ड्रोइडहरुमा पनि चल्छ तर यो भनेको तिम्रो जेडीके 7 भन्दा माथि के मतलब यो 8 अहिले त हामी 8 युज गरेका छौँ हैन मैले मिनिमम यो अब 8 भन्दा माथि 8 9 10 11 12 13 कति आएछ नि यति इनरमा चाहिँ चल्दैन म कसरी चलाउँछु त्यो सिकाउँछु तिमीलाई देखाउँछु एप्प कसरी चलाउने भन्ने कुरो हैन यो भन्दा अगाडिको उसमा चाहिँ तिम्रो ब्राउजर डाइरेक्टली ब्राउजरमा रन हुन्छ क्या ब्राउजरले चाहिँ तिमीलाई एउटा रिक्वेस्ट माग्छ थियो डु यु वान्ट टु इन्स्टल जावा प्लगइन इनसाइड योर ब्राउजर भनेर एउटा माग्छ थियो हैन त्यसपछि चाहिँ अनि तिमीलाई एक्सेस दिएपछि तिम्रो अनि हुन्थ्यो है अनि यसको डिसएडभान्टेज भनेको जावा प्लगइन इज रिक्वायर्ड एट क्लाइन्ट ब्राउजर टु एक्जिक्युट एप्लेट भने त्यही हो जावा जबसम्म तिम्रो ब्राउजरमा इन्स्टल भएको हुँदैन प्लगइन कोही आएको अनलाइन हो सर तपाईँ 3 जना हो 2 जना हो सर हिमाल आउँछु भन्दैछ हिमाल आइरह पखारी म हजुर एडमिट गरिहाल्नु हिमालले मेसेज गर्दैछ मलाई मैले लिंकमा भन्नु न एक्सेप्ट गर्दैछ है डिसएडभान्टेजमा त्यो भइहाल्यो तिम्रो हरेक एप्लेट चाहिँ ब्राउजरमा रन गर्नु पर्दाखेरि जावा प्लगइन चाहिन्छ अब त्यसपछि आएर लाइफ साइकल अफ एप्लेट भन्छ जसरी कुनै पनि कुराको चाहिँ एउटा लाइफ साइकल हुन्छ क्या तिमीले जावाको सिम्पल प्रोग्राम लेख्दा पनि कोड लेख्दा पनि हुन्छ नि त्यसको पनि एउटा लाइफ साइकल हुन्छ नि त सुरुमा के गर्छौ त तिमीले लजिक बुझ्छौ लजिक बुझेपछि अब तिम्रो बेसिक जावाको स्ट्यान्डर्डमा रहेर चाहिँ कोड लेख्न सुरु गर्छौ हरेक जावाको कोड चाहिँ स्टार्टिङ गर्दाखेरि तिमीले क्लास डिफाइन गरेर गर्छौ नि हैन एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर बनाउँछौ नि त जस्तै क्लास ए भन्ने बनायो कर्ली ब्र्याकेट ओपन गर्यो क्लोज गर्यो भित्र गएर तिमीले पब्लिक स्ट्याटिक भोइड मेन बनायो एउटा मेन मेथड ओके अनि त्यो भित्र चाहिँ तिमीले मानौ प्रिन्टै सिम्पल प्रिन्टै गर्नु छ एउटा सिस्टम डट आउट डट प्रिन्ट एलएल गरेर हेलो वर्ल्ड लेख त्यो पनि एउटा
सिम्पल जावा एउटा प्रोग्रामको चाहिँ एउटा हुन्छ नि लाइफ साइकल हो क्या, लाइफ साइकल एउटा स्ट्यान्डर्ड भनौँ न त्यो हो। त्यस्तै एप्लेटको पनि आफ्नो एउटा स्ट्यान्डर्ड लाइफ साइकल हुन्छ क्या, एउटा स्टेप भनौँ न, सुरुमा के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ भन्ने कुराको एउटा फलो हुन्छ नि। अल्गोरिदमहरू हेरेको तिमीहरूले अहिलेसम्म फ्लो चार्ट सीमा पढाएको छैन? पढाएको थियो त्यसमा पढेको थियो नि तिमीले, स्टेप बाई स्टेप फलो गर्ने क्या, सुरुमा स्टार्ट, त्यसपछि गएर यो गर्ने, त्यसपछि यो गर्ने भनेर स्टेप फलो गरेर हो सर गरे सुरुमा चाहिँ इनिट हुन्छ। इनिट भनेको इनिसियलाइजेसन हुन्छ एप्लेट कसरी बनाउने भन्ने कुरो म भन्छु। त्यसपछि स्टार्ट हुन्छ, स्टार्ट भएपछि अब स्टार्ट भएपछि एक्जिक्युसनको वेमा गयो क्या। अनि त्यसपछि चाहिँ एप्लेटले के बनाउने भन्ने कुरो चाहिँ अब पेन्ट भन्ने मेथडभित्र होला। उसले चाहिँ त्यो अघि मैले ड्र स्ट्रिङ भनेर बनाएको थिएँ नि, अघि मेथड भनेको थिएँ नि, एक स्टेप ट्यागमा थियो नि, त्यो पेन्ट भन्ने मेथडभित्र चाहिँ त्यो ड्र स्ट्रिङ भन्ने मेथड कल गरेर चाहिँ त्यहाँनिर तिमीले एप्लेटमा चाहिँ के लजिक लेख्ने भन्ने कुरा त्यहाँ डिफाइन गर्ने क्या। त्यो गरिसकेपछि अब त्यसपछि चाहिँ अब काम सकेपछि स्टप गर्नु पर्यो होइन, अनि लास्टमा डिस्ट्रोय हुन्छ। अब यदि मानौँ स्टप, अब जस्तै यो स्टप हुँदा नहुँदै केही प्रब्लम आयो भनेदेखि मानौँ फेरि रन गर्नु पर्यो भनेदेखि स्टपभन्दा अगाडि गएर फेरि स्टार्ट हुन सक्छ। त्यही कुरा हो मैले यहाँ त्यही भनेको छु। When an applet begins, the following methods are called in the sequence. यो चाहिँ सिक्वेन्समा रन हुने कुरा हो क्या। इनिट हुन्छ, स्टार्ट हुन्छ, पेन्ट हुन्छ। पेन्ट भनेको जसरी तिमीले घरमा रङ लगाएको जस्तै भनौँ न, घर लगाउँछ नि पेन्ट, सेम त्यही वर्ड नै हो यो है। तर यसमा चाहिँ यहाँ चाहिँ पेन्ट भनेको चाहिँ ड्र गर्ने हो क्या। तिम्रो एप्लेटको स्क्रिनमा चाहिँ के ड्र गर्ने त, अथवा एडब्ल्युडीको कम्पोनेन्ट ड्र गर्ने हो कि सिम्पल जाभाको एउटा लजिक ड्र गर्ने हो कि त्यो गर्ने काम चाहिँ यो पेन्टभित्र है। त्यसको नेक्स्ट स्टेपमा चाहिँ when an applet is terminated, the following sequence of method can call text. त्यसपछि चाहिँ टर्मिनेसनको पोइन्टमा पुग्दाखेरि स्टप र डिस्ट्रोय हुन्छ। भने चाहिँ कस्तो सर? हजुर, डिस्ट्रोय भने चाहिँ डिस्ट्रोय भनेको तिम्रो स्टप भनेको चाहिँ सर्टेन टाइममा रोकेर राख्ने। स्टप भएपछि सर्टेन, अब जस्तै मानौँ तिमीलाई मैले स्टप भनेपछि तिमी रोक्छौ होइन, गो यु क्यान गो भनेपछि तिमी फेरि जान सक्छौ नि फेरि स्टप भनेपछि। तर डिस्ट्रोय भनेपछि कम्प्लिटली चाहिँ सेसन नै तिम्रो स्टप उ गरिदिने क्या, टर्मिनेट गरिदियो क्या। फेरि स्टार्ट इनिसियलबाट सुरु गर्नुपर्छ। डिस्ट्रोय भएपछि तिमीले फेरि इनिट स्टार्टबाटै सुरु गर्नु पर्यो फेरि माथिबाट है। बेसिक कन्सेप्ट हेर्दाखेरि त्यही हो है। अब त्यही कुराहरूको यहाँ डिटेलमा छ है। इनिट भनेको त इनिट मेथड इज फर्स्ट मेथड टु बी कल, यो चाहिँ फर्स्ट मेथड हो। वेयर यु सुड इनिसियलाइज भेरिएबल। इनिटमा चाहिँ तिमीले अब प्रोग्राम लेख्नेपछि अभियसली भेरिएबलहरू डिफाइन गर्नुपर्छ हो कि होइन, भेरिएबल गर्नु पर्यो लजिकको लागि। अब तिमीले कतिवटा भेरिएबलको अब जस्तै डेटा टाइप कुन राखेर गर्ने भन्ने कुरो सबै काम इनिट मेथडबाट गर्छ है। अनि त्यसपछि स्टार्ट भन्ने छ। स्टार्टमा चाहिँ अब त्यही अब तिमीले यो चाहिँ अब इनिट मेथडबाट चाहिँ कल हुन्छ है। अब स्क्रिप्टमा के ड्र गर्ने भन्ने कुरो यो स्टार्ट भन्ने मेथडले चाहिँ अब इनिसियलाइज गर्ने काम गर्यो क्या। अब जस्तै यहाँ लेखेको छ नि, द स्टार्ट मेथड इज कल्ड आफ्टर इनिट। इट इज अल्सो कल्ड टु रिस्टार्ट एप्लेट आफ्टर इट ह्याज स्टप। यदि स्टप भएको केसमा पनि मैले अघि यहाँ लेखाएको थिएँ नि, स्टप भएर यहाँ आयो मानौँ होइन, फेरि रिस्टार्ट गर्नु पर्यो भने पनि। हजुर, स्क्रिनमा स्लाइड राख्नु। बुझेन? तपाईको स्क्रिनमा स्लाइड पनि हाल्नु भनेको छ। मेरोमा आछ नि? छैन सर, आइरहेछ त। तिमीले देखेछ नि? मेरोमा किन देखाएन? मैले देखिरहेको छु। मेरोमा किन आएको छ? के छैन? नो प्रब्लम। लाइफ साइकल अफ एन एप्लेट है, त्यही कुरा भनिरहेको छु यहाँ मैले। हिमाल पनि आएको छ त सर। हजुर सर, हजुर म पनि छु। चुप्लाएर नबोली बसिरहेको म सुनिरहेको थिएँ बिचमा काम पर्नु त होइन। अब त्यो अब जस्तै मानौँ कुनै सेसन चाहिँ स्टप भएर फेरि रिस्टार्ट गर्नु पर्यो भने पनि स्टार्ट मेथडलाई चाहिँ युज गरेर चाहिँ तिम्रो फेरि रिकल गर्नु मिल्छ है।
अनि पेन्ट भनेको चाहिँ तिम्रो मानौ कुनै कम्पोनेन्ट एडब्ल्युडी कम्पोनेन्ट स्विङ कम्पोनेन्टहरू ड्र गर्नु पर्यो स्क्रिनमा अथवा सिम्पल जावाकै बेसिक लजिकहरू नै हुन्छ नि जस्तै प्रिन्ट कुनै एउटा म्यासेजै प्रिन्ट गर्नु पर्यो अथवा कुनै एउटा लजिक हुन्छ नि इन्ट्रेस्ट निकाल्ने एउटा लजिकै प्रिन्ट गर्नुपर्ने भने पनि सबै कुरा तिम्रो पेन्ट मेथडभित्र पेन्ट भन्ने यो अप्सनले चाहिँ तिमीलाई डिफाइन गर्ने गर्छ है फर इक्जाम्पलमा हेर्ने भने द विन्डोज इन विच द एप्लेट इज रनिङ मे बी overwritten by another windows and then uncovered or the applet window may be minimized and then stored and पेन्ट मेथडले चाहिँ मेनली त्यही हो नि तिम्रो अब कुनै कम्पोनेन्टहरू ड्र गर्नु पर्यो एडब्ल्युटी को कम्पोनेन्टहरू स्विङको कम्पोनेन्ट मैले जति पनि भनेको थिएँ लेभल जे लेभल हैन अनि बटन टेक्स्ट बक्स यो भन्दा अघिल्लो च्याप्टरमा चाहिँ इम्पोर्टेन्ट छ है त्यो च्याप्टर एक्जाम पोइन्ट अफ भ्यूले यो बरु तिमीलाई सर्ट क्वेसनमा होला यो एप्लेटबाट तर त्यसबाट लङ क्वेसनमै आउँछ सुनेको छ सुनिरहेको छ सर यो च्याप्टर भनेको तिमीलाई लङ क्वेसनमा नआएर यसको चाहिँ सर्ट माथिको सर्ट क्वेसनहरुमा आउला एउटा क्वेसन तर तिम्रो एडब्ल्युटी स्विङ यो भन्दा अघिल्लो च्याप्टर छ नि इम्पोर्टेन्ट त्यो तिमीले आँखा चिम्लेर प्र्याक्टिस गरेर गए पनि हुन्छ एउटा तिमीलाई क्वेसनै आउँछ मानव प्रोग्राममा एडब्ल्युटी स्विङ युज गरेर मानव दुई तीनवटा टेक्स्ट बक्स अनि बटन बनाएर लजिक लेख्यो भनेर सोध्यो होला अनि कसरी गर्ने त्यो टाइम है अनि त्यसपछि आएर स्टप र डिस्ट्रोय भन्ने तिम्रो छ स्टपले चाहिँ मेनली अब जस्तै मानौ कुनै अब एचटीएमएल कुनै एउटा कम्पोनेन्टहरुलाई चाहिँ मानौ एप्लेटलाई चाहिँ स्टप गर्नु पर्यो हैन स्टप भएर अब चेक गर्नु पर्यो स्टप गर्ने अनि सिचुएसन हेर्ने अब फेरि रिस्टार्ट गर्नुपर्ने केसेस छ कि छैन त्यो कुराहरु पनि यसले डिफाइन गर्छ यो रिस्टार्ट गर्नुपर्छ भने फेरि स्टार्टबाट सुरु गर्छ छैन भनेदेखि सिधा डिस्ट्रोयतिर गएर तिम्रो यो एप्लेटको लाइफ साइकल कम्प्लिट गर्छ यसले बुझ्यो यहाँसम्म हजुर सर है अब सिम्पल जावा एप्लेटको कोड हेर्यो भने तिम्रो अहिलेसम्म देखेको कुराहरू हुन्छ हैन यो त अहिलेसम्म देखेको के छ यसमा देखेको अहिलेसम्म यसमा पनि इनहेरिटेन्सको कुरा आउँछ सर अनि अभियसली आइहाल्छ नि त्यो त किनभने अब त हामीलाई यहाँ एप्लेट भन्ने क्लासेस अघि मैले भनेको नि जावा डट एप्लेट डट के भन्ने सुरु मैले भनेको नि हजुर एप्लेट त्यो छ नि यो कता हजुर जावा डट एप्लेट क्लास भनिन्छ नि यो पोइन्ट एप्लेट क्लास हजुर त्यो भनेको तिम्रो जेडीकेले अलरेडी डिफाइन गरेर राखेको एउटा इनहेरिटेड क्लास हो क्या कम्पाइल गरेर अब यसलाई युज गरेर चाहिँ तिमीले यसको कम्पोनेन्टहरु युज गर्ने हो क्या तिमीलाई आफ्नो एप्लिकेसनहरुमा हैन त्यही भन्नु खोजेको है इनहेरिटेन्स त अब जहाँ पनि इनहेरिटेन्स पोलिमोर्फिजम अनि तिम्रो एब्स्ट्राक्सन यो भनेको चारवटा त तिम्रो क्लियरै हो क्या कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज जाऊ तिमी जावा गर पीएचपी गर डटनेट गर पाइथन गर हैन व्हाटएभर चारवटा कन्सेप्ट जुनसुकै प्लेटफर्ममा जाऊ एउटै हुन्छ हजुर सर यो मैले देखाएको स्क्रिनमा देखाएको कोड हेर त सिम्पल एउटा एप्लेट बनाएको छु है जुन चाहिँ एउटा चाहिँ एप्लेट भन्ने तिम्रो क्लासेस माथि इम्पोर्ट गरेको छु अनि एडब्ल्युटी को चाहिँ तिम्रो ग्राफिक्स इम्पोर्ट गरेको छु हो हजुर अनि त्यसपछि आएर एउटा क्लास बनाएको छु हेर त पब्लिक क्लास माई एप्लेट एक्सटेन्ड गरेको छु एप्लेट भन्ने ठीक छ एडब्ल्युटी ग्राफिक त्यो गाह्रो छ नै इक्जाममा एडब्ल्युटी एप्लेटबाट क्वेसन आयो भने त्यही इन्ट्रोडक्सनको सोध्छ क्या व्हाट इज एप्लेट अनि राइट सिम्पल एप्लेट प्रोग्रामर भन्दैला अनि सिम्पल सिम्पल एडब्ल्युटी हजुर हजुर के सिम्पल बोल त को बोलेको अहिले भर्खर
सिम्पल एप्लेट अनि यही प्रोग्राम लेखे हुन्छ नि सर। मजाले तिम्रो लजिक फरक हुन सक्ला हैन, जस्तै मैले यहाँ चाहिँ तिम्रो एउटा स्ट्रिङ हैन तर यस्तै भने यस्तै। अनि यहाँ चाहिँ अब हेर, जस्तै अघि मैले भनेको नि पेन्ट भन्ने मेथड यहाँ कल हुन्छ भनेर भनेको थिएँ नि, यो फिक्स है। पेन्ट भन्ने तिम्रो फिक्स हो। यो ग्राफिक्स माथिको यो ग्राफिक्स, यो माथिको ग्राफिक्स आयो, उसले एउटा जी भन्ने भेरिएबल बनायो, तिमी जे पनि बनाउन सक्छौ यो हैन हैन। यो टी एस जे पनि राख, त्यही कुरा यहाँ कल हुनुपर्छ। त्यो भित्रको ग्राफिक्स भित्रको चाहिँ ड्रो स्ट्रिङ भन्नेले चाहिँ के मेसेज पठाउने त भन्ने कुरो चाहिँ अब यहाँ डिफाइन गरेँ मैले। बीसीए क्लास भनेर बनाएको छु। अनि यो 150 मा 150 भनेको यो तिम्रो साइज डिफाइन गर्यो है। तिमीले यहाँ 100 100 राख्न पनि सक्छौ, 200 200 पनि राख्न सक्छौ, 400 400 पनि राख्न सक्छौ। हाइट वेट भनौँ न है। तिमीहरूको स्क्रिनमा फुल स्क्रिन आछ सबैजना कम्प्युटरबाट हो कि मोबाइलबाट हो? कम्प्युटरबाट प्र्याक्टिस गर्न सक्छ नि। ल्यापटपमा सानो आएर सर मैले मोबाइलबाटै गरिरहेको छु। ठिक छ ठिक छ। यो चाहिँ तिमीलाई म अहिले देखाउला नि। यो सकिसकेपछि मैले यहाँ रन गरिरहेको छु, त्यो कोडहरू म देखाइदिउँला। यो फाइल त पठाइदिइसक्नु भएको छैन सर हाम्रोमा? पठाएन होला, म गुगल ड्राइभमा राख्छु। छ जस्तो लाग्छ त सर एप्लेट भन्ने हो र सर? यो एउटा तिम्रो हेर ल, स्क्रिनमा हेर हैन। यो यतिसम्म बुझ्यो हैन? बुझ्यो हजुर। केही गरेको छैन है यसमा चाहिँ। पब्लिक स्ट्याटिक भोइड मेन भनेर हुँदैन हैन, मेन मेथड चाहिँदैन है यसलाई रन गर्नु। बुझ्दैन? हरेक कुराहरु चाहिँ तिम्रो यो पेन्टबाटै थाहा हुन्छ है। उसको फर्स्ट एक्जिक्युसन पार्ट भनेको पेन्ट। अनि अर्को तिम्रो अब जस्तै अघि मैले भर्खर अघि भने नि तिम्रो ब्राउजरमा रन गर्नुपर्छ भनेर भनेको नि हैन? हजुर। यो कोड त अहिलेसम्म देखेको छैन तिमीले? अहिलेसम्म यस्तो कोडहरू कतै देखेको छ? HTML को कोड यो HTML मै देखाएको छ हैन? HTML कोड हो नि यो त। हो सर। ल अघिको तिम्रो यो क्लास मानौ तिमीले जावासी गरेर कम्पाइल गर्यो भने के क्लास भन्छ यसको? बीसीए क्लास। फेरि बीसीए क्लास भन्छ। राम्रोसँग हेर एकबाट। जावाको बेसिक कुरा हो है यो चाहिँ। तिमीलाई मैले भन्दाखेरि जावाको कुनै पनि क्लास नेम मानौ ए बी हटेभर तिमीले राखेको भनेदेखि त्यसलाई कम्पाइल गर्दाखेरि जावासी गरेर त्यो क्लास नेम त्यो जावाको नाम दिँदाखेरि के क्लास भन्छ फेरि? जस्तै ए डट जावा बनाएको छ भनेदेखि ए डट क्लास बनाउँदैन? बनाउँछ। हो सिमिलर वेमा चाहिँ यहाँ माई एप्लेट भन्ने क्लास बनाएको छु मैले हो। यो यहाँ हजुर हजुर क्लास माई एप्लेट। हजुर माई एप्लेट। अब यसलाई कम्पाइल गर्नु पर्यो सुरुमा। कम्पाइल गरेपछि यो माई एप्लेट डट क्लास भइहाल्छ। हो माई एप्लेट डट क्लास भन्छ। सिम त्यही कुरा यहाँ गरेछ हेर। जावा एप्लेट गएर माई एप्लेट डट क्लास रन यहाँ एक्सेस दिएको छु क्या है। ए यही कुरा हामीले वेबमा अब गर्दैछौँ त्यसो हो वेबको लागि बनाएर हो क्या। सो हामीले एप्लेट बिना चाहिँ वेबमा कहिले पनि गर्न मिल्दैन। हामीले अरू डाइरेक्ट अरू के रे त्यो सिनेरियो मैले अघि नै भने नि तिमीलाई। मैले हिस्ट्री अफ जावाको मैले भनेको नि इन्टरनेट प्रोग्रामिङको कारणले गर्दा जावा पपुलर भयो। किन त भन्दाखेरि उसले चाहिँ सुरुमा चाहिँ एप्लेट भन्ने कन्सेप्ट आयो क्या। उसले ल्याए साइन्टिस्टहरूले जो चाहिँ अब जावाको अथरहरू थियो नि सुरुमा उसले चाहिँ नेटवर्क प्रोग्रामिङ सकेट प्रोग्रामिङको लागि चाहिँ एप्लेट बेस्ड भनेर उहिले त्यो जमानाको 1970s 1993 को कुरा हो क्या। त्यो चाहिँ उहिले जावाको फर्स्ट भर्जन भनौँ न बेटा भर्जनहरू आएको टाइममा क्या। अहिले त यो एप्लेट त कुनै कहीँ युजै हुँदैन नि अहिलेको केसमा त। कहीँ तिमीले एप्लेट म बनाउँछु भने पनि तिमीलाई मूर्ख भन्छ। किनभने अहिले एप्लेटले भन्दा पनि खतरा काम गर्ने तिम्रो जस्तै जावाकै कुरा गर्ने भने स्ट्रिङ फ्रेमवर्क छ, हाइबरनेट डाटाबेससँग कनेक्टिभिटी स्टर्ट छ, अनि धेरै कुराहरू छ क्या। फ्रेमवर्कहरू नै छ। अब जस्तै अहिले जावाको फ्रेमवर्कहरू यति धेरै छ कि कम्पिटिसन फ्रेमवर्कमै कम्पिटिसन छ मार्केटमा है। त्योतिर नजाउँ। जस्तै मानव तिमीहरूले वेबमा पढिरहेको छ नि, PHP मै यो कुराहरू तिमीलाई सजिलोसँग गर्न सक्छौ।
अहिले यसमा कति कम्प्लेक्स छ होइन तिमीले जस्तै वेबमा पढेर आएको छ नि सिम्पल एउटा HTML CSS बनाएर ब्राउजरमा रन गर्छौ हैन कोडहरू एउटा यो सुरुवात चाहिँ यहाँबाट यसरी भएको थियो भन्नु खोजेको क्या है एप्लेटबाट हिस्ट्री हैन तिमीले यसरी नै लेख्ने हो क्या एक्जाममा पनि लेख्दाखेरि एप्लेट भनेको यो हो एप्लेटको इक्जाम्पल यो हो भनेर तपाईँहरुलाई दिएपछि हामीले एप्लेटको प्रोग्राम सोध्दैन सर तिमीलाई यो लङ क्वेशनमा त आउँदैन होला आयो भने पनि जोडेर आइदिन्छ दुईटा क्वेशनलाई जोडेर एउटा लङ क्वेशन बनाइदिन्छ नि जस्तो एप्लेटबाट एउटा आधार नम्बर अर्को कुनैबाट आधार नम्बर गरेर है अब एप्लेट रन गर्नको लागि चाहिँ तिम्रो सुरुमा त तिमीले एप्लेट myapplet.java भन्ने फाइल रन गरेर कम्पाइल गर्नु पर्यो जावासी कम्पाइलरबाट हो उसले के बनाउँछ myapplet.class भन्ने फाइल बनाउँछ त्यसपछि अर्को एउटा टेस्ट applet.html भन्ने फाइलमा चाहिँ तिमीले एप्लेट कोड लेख्छौ है हो अघि भर्खर मैले बनाएँ नि यो HTML फाइलको नाम जे राख्दा पनि भयो नि मलाई के फरक पर्दैन के है बुझेछ बुझिरहेको छु सर अनि त्यसपछि चाहिँ JDK मा चाहिँ तिम्रो एप्लेट भ्युअर भन्ने हुन्छ है JDK मा यो तिमीले जतिखेर तिमीले इन्स्टल गर्छौ नि जावा JDK इन्स्टल गरेर तिमीले इन्भाइरोमेन्ट सेटअप गर्छौ नि तिमीलाई चाहिँ एप्लेट भ्युअर भन्ने चाहिँ फिचर आइसकेको हुन्छ क्या अनि तिमीले कमान्डमा जसरी जावासी गरेर गरेको नि अहिलेसम्ममा कमान्डबाट गरेर मिल्दैन कमान्डबाट गर्ने हो क्या कमान्डबाट गर हैन एप्लेट भ्युअर टेस्ट applet.html गरे भने तिम्रो एउटा नयाँ विन्डोज खुल्छ म कसरी खुल्छ अहिले देखाउँछु न है अनि अल्ट यो त तिम्रो HTML फाइलबाट भयो है अनि विदाउट HTML फाइल पनि तिमीले रन गर्न मिल्छ है डाइरेक्टली कसरी सर त्यो पनि म देखाउँछु अहिले एक्जाम्पल है त्यसको लागि चाहिँ तिमीले अघि बनाएको थियो नि यो फाइल सुरुको myapplet.java भन्ने फाइल यहाँ यो फाइलमा छ नि सर हाम्रो यसमा स्क्रिन गर्न मिल्दैन के गर्नु पर्ने यो जुममा स्क्रिन रेकर्ड गर्न मिल्दैन रेकर्ड गरिरहेको छु म यो रेकर्ड गरिरहेको छु हैन हामीले चाहिँ तिमीहरूलाई त्यो फिचर छैन होला म छ नि एडमिन ठिक छ केही छैन यो म तिमीलाई देखाउँछु म प्र्याक्टिकली गरेर देखाइदिन्छु अहिले होइन यो तिम्रो HTML फाइल भयो यो तिम्रो रन गर्ने तरिका भयो है ल अहिले यो सक्यो स्लाइड चाहिँ होइन देखिरहेको छ यहाँसम्म बुझिरहेको सर मेरो एप्लेट यहाँ छ है हेरिरहेको छ अहिले देखिरहेको थियो देखिरहेको छु अब यहाँ हेर मेरो जावाको कोड मैले यसरी लेखेको छु first.java भन्ने बनाएको छु सिमिलर त्यही कोड हो अहिलेको अहिलेलाई यो हटाइदिउँ सिम त्यही कोड हो नि हेर त हो नि होइन कि होइन सर मैले त कोडै देखाएँ नि त देखेछ त एडभान्टेज र डिसएडभान्टेज एडभान्टेज मिनिमाइज गर्न यो म देखाइदिन्छु अब अब आयो अब देखिरहेको छैन हजुर सर यो अहिलेकै कोड हो नि सेम हेर त स्लाइडमा भएको सर कोडमा क्लिक गर्नु न सर यहाँ सर first.java first.applet.html दुईटा देखाइरहेछ आइकन आयो अब आयो सर सेम त्यही कोड हो हेर त ओ सर त्यही हो मैले त्यही केही त्योभन्दा एक्स्ट्रा केही गरेको छैन होइन
सिम्पल इम्पोर्ट गरेको छु, त्यसपछि आएर awt.classes भन्ने बनाएको छु होइन। अनि अर्को चाहिँ तिम्रो फर्स्ट क्लास बनाएको छु होइन। अनि यो फाइलको नाम चाहिँ first.java भनेर सेभ गरेर राखेको छु। ठिक छ? ठिक छ। अच्छा होइन, सबै देखिरहेको छ? देखिरहेको छ। अनि यो त्यसपछि आएर अहिले जो अनि HTML भन्ने फाइलमा चाहिँ तिम्रो HTML पनि देखाएको छ, हेर त। देखेछ? हजुर देखेको छु है। अब सुरुमा रन गर्नु पर्ला त मैले तिमीलाई टर्मिनल खोला भनेर भन्छु होइन। टर्मिनल खुल्यो मेरो। खुल्यो सर। सुरुमा फर्स्ट स्टेपमा के गर्नु पर्यो? जावा first.java लाई चाहिँ तिमीले कम्पाइल गर्नु पर्यो। के गरेर गर्ने? जावा सी स्पेस त्यसपछि के भन्छ यहाँ? first.class भन्छ। बन्यो होइन? बन्यो। त्यो first.class बनेपछि अब तिम्रो यहाँ त अलरेडी एट्याच छ कोडमा। हेर त। अनि अब अघि भने चाहिँ अब एप्लेट भ्युवर कल गर्ने के APPLET एप्लेट भ्युवर भन्ने छ है। ठिक छ? अनि HTML फाइल बनाउने। हेर देखिरहेछ? हजुर। अनि इन्टर गर। हेर एप्लेट भ्युवर खोल्यो। पहिला यही कुरो ब्राउजरमा खुल्थ्यो। जेडीके तिम्रो 1 भन्दा अगाडि 7, 6, 5 पहिलाको जेडीके पुरानो छ नि जावा भर्जनमा चाहिँ त्यो कम्प्याटिबल थियो क्या, ब्राउजर कम्प्याटिबल। हजुर। यो जेडीके 8 बाट चाहिँ यिनीहरूले चाहिँ कम्प्लिटली सपोर्टै हटाइदियो क्या एप्लेटको। यो चाहिँ अब त्यही पनि अब स्टुडेन्टले पढोस् भनेर चाहिँ उनीहरूले चाहिँ यो एप्लेट भ्युवर भन्ने कन्सेप्ट चाहिँ राखिरहेको छ। सिकोस्, किनभने जेडीके जावाले कसरी चाहिँ इन्टरनेट प्रोग्रामिङको इस्टाब्लिस गर्यो, उनीहरूले कसरी चाहिँ अब अहिले आएर अब इन्टरनेट प्रोग्रामिङमा चाहिँ उनीहरूले अब धेरै चिजहरू गरिसकेको छ क्या। गरे भन्ने कुराहरू चाहिँ सिकाउनुको लागि हो क्या। यो एउटा तरिका भयो है। हजुर। अर्को तरिका पनि छ। अर्को तरिका भनेको अघि मैले यहाँ यो कोड छ नि, अघि मैले यो जुन यो कोड एप्लेट कोड भन्ने कोड छ के छ यो? हजुर। यो कोडलाई मैले यहाँ तल कता यो कोडमा चाहिँ जुन जावा फाइलमा गएर कमेन्ट गरेर राख्नु पर्यो क्या। हेरिरहेको छ यहाँ? हजुर। एप्लेट कोड भन्ने फाइललाई चाहिँ सेम यही कोड है लाई चाहिँ मैले यो फाइलभित्र चाहिँ सेभ गरेर राखेको र कमेन्ट गर्दै है। कमेन्ट पनि गरेछ हेर त। हजुर। अब रन गर्दाखेरि चाहिँ जावा सी first.java गर। आखिर यो गर्दा नगर्दा केही फरक पर्दैन। अनि एप्लेट भ्युवर अब चाहिँ first.java कल गर। अघि चाहिँ तिम्रो HTML कल गरेको थियो। दुई तरिकाबाट गरेर दुई तरिकाबाट है। आउटपुट त सेम होइन सर, त्यही एप्लेटबाटै आउँछ हैन? तर तिम्रो एप्लेट कल गर्ने दुईटा भयो भन्नु देखाउनु खोज्यो के। बुझ्यो। है एउटा चाहिँ HTML कल गर्ने, अर्को चाहिँ त्यो क्लासलाई कल गर्ने। तर त्यो क्लासलाई कल गर्नको लागि चाहिँ तिम्रो HTML मा भएको जुन एप्लेट कोड पार्ट छ नि, हजुर, यो पार्टलाई त्यसलाई चाहिँ कमेन्टमा राख्ने, पेस्ट गर्ने, त्यसलाई कमेन्ट गरेर राख्ने। यो फाइल त्यसपछि यो फाइल हटाइ त डिलिट गर्दा पनि केही फरक पर्दैन के। HTML उसले त्यो HTML मा कसरी अनि एक्सेस गर्छ त? अब यो चाहिँ तिम्रो एप्लेट भ्युवर भित्र नै उनीहरूले बनाएर राखेको छ। त्यो कसरी बनाएको त्यसको हामी सबै स्ट्रक्चर हेर्नुपर्छ हैन। अब पहिला चाहिँ तिम्रो यही कुरोहरू चाहिँ मैले पनि पढ्दाखेरि जावा पढ्दाखेरि चाहिँ मैले चाहिँ यो html.applet भन्ने फाइल छ नि, त्यो फाइल तिम्रो देखाउँछु म। यो फाइललाई मैले डाइरेक्ट ओपन गर्दाखेरि ब्राउजरमा ओपन हुन्थ्यो अनि यहाँ रन हुन्थ्यो क्या। अहिले चाहिँ कम्प्याटिबलै छैन हेर त। केही देखिन्छ यसमा? फायरफक्समा मात्र कम्प्याटिबल नभएको कि सर गुगल क्रोममा हुन्छ होला नि? क्रोममा पनि हुँदैन। हेर यसको बारेमा तिमीले यो इस्युजलाई तिमीले गुगलमा टाइप गरेर हेर, वाइ
एप्लेट इज नट सपोर्टेड इन जेडीके भर्सन 8 एन्ड एबभ भनेर हेर त्यहाँनिर तिम्रो ओपेराको यो तिम्रो जावाको ओराकलले नै तिम्रो न्युजहरू राखेको छ क्या न्युज पोस्टहरू भनौँ न राखेको छ नट सपोर्टेड भनेर है पहिला पहिला चाहिँ के गर्थ्यो भनेदेखि यस्तो मैले जेडीके मानव एप्लेट रन गरेँ भनेदेखि तिमीलाई यहाँ पपअप आउँछ क्या डु यु वान्ट टु इन्स्टल जावा प्लगइन भनेर भन्छ अनि मैले एस गरेर ओके गरेपछि ब्राउजरमा चाहिँ तिम्रो जावा इन्स्टल हुन्थ्यो अनि त्यसपछि त्यो तिम्रो एप्लेट रन हुन्थ्यो क्या मैले पनि पहिला पढ्दाखेरि चाहिँ रेडियोको प्रोग्राम के अरे प्रोजेक्ट गर्दाखेरि अनलाइन रेडियोको प्रोजेक्ट गर्दाखेरि एप्लेटहरू धेरै युज गरेको छु क्या त्यतिखेर चाहिँ मैले युज गरेँ है हस् सर केही छ आज मैले गराएको एप्लेटमा केही सोध्नुपर्ने छ छैन सर अब आफै बनाउनु पर्छ यो एक्चुअली है यो म तिमीलाई मेरो युट्युब उसमा राखिदिन्छु हुन्छ हस् सर क्लासमा हजुर हजुर गुगल क्लासमा होइन गुगल क्लासमा भिडियो त होइन युट्युबमा चाहिँ म भिडियो राखिदिन्छु युट्युबमा राखेर लिङ्क चाहिँ हामीलाई ग्रुपमा हालिदिनु न सर ल म युट्युब मेरो च्यानलको उ गरिदिन्छु तिमीहरू हेर न तपाईँको च्यानल छ युट्युबको छ त लाइक गर हस् सर सब्सक्राइब पनि हान्नु होला सेयर पनि पछि काम लाग्छ म ट्युटोरियलहरू पनि बनाउँदैछु अरू चिजहरूको हुन्छ सर है अरू केही छ सर युट्युबको मोनेटाइज गर्ने कसरी हो सर मोनेटाइज गर्नलाई पहिला भ्युअरहरू पुग्नुपर्छ 50-60 हजार कतिवटा पुग्नुपर्छ म त्यो लेभलसम्म पुगिसकेको छैन म पनि भर्खर च्यानल चाहिँ भर्खर सुरु गरेर हो है मेरो नि छ सर मेरो लाइक सब्स्क्राइब मोनेटाइज गरौँ र अरू केही सोध्नु छ कसैलाई फाइन सर अरू सबै यस्तै छ ठिक छ सर अब तिमीहरूको के क्लास छ अर्को सरी सर स्याटको छ सर यसपछि हजुर अब स्याटको छ सर 9 बजे ए ल त्यसो भए के छोडिदिउँ दादालाई हुन्छ सर अब तपाईँ पनि चिया खानु सर फ्रेस हुनु है त ल आजलाई यति अब भोलि केही क्वेसन छ भने यसको बारेमा सोध नत्र भोलि म अर्को च्याप्टर छ नि तिम्रो जावाको अब लास्ट चाहिँ डाटाबेससँग पनि गर्ने युट्युबको लिंक पठाइदिहाल्नु न सर हेरिहालौँ ल म यो च्यानलमा अपलोड गरेर अनि म तिमीलाई पठाउँछु नि है तपाईँ क्लास चाहिँ पर्सि छ सर अब भोलि छैन अब पर्सि अब एउटा च्याप्टर मात्र बाँकी होला सर यो सकिहाल्यो हैन यो च्याप्टर पछि अर्को एउटा च्याप्टर बाँकी छ त्यसपछि चाहिँ अब तिमीहरूलाई अब कोडिङ प्र्याक्टिसै गरौँ न नत्र ए हजुर सर हुन्छ हैन सबैले अब यी यसरी अनलाइनमा आउने 4-5 वटा क्लासेसहरुमा प्र्याक्टिस गर्यो भने चाहिँ कम्तीमा केही न केही त हुन्छ नि हैन हुन्छ सर है ल हिमाललाई के सोध्नु छ हैन सर के सोध्नु अब सबै पढिसक्यो सर उले सर एक्जामको लागि पुरै तयारी भइसक्यो मान्छेलाई के सोध्नु सर ल अब सुरु गर्नुपर्ने मैले अब स्टार्ट गर्नुपर्ने सर